गाउँघरको जग्गा बेची सर्याथे गोदावरी सन्तानमा आमा बाउ र दुईजना छोरा छोरी बाउमुला त्यस्तै ट्वाके आमा चाहिँ दङको रोगी बदल्देऊ जीवन हाम्रो भन्दै दैवलाई ढोगी चाहेको खान थाउ थाउ टाउको उमारिनको थाप्लो के गर्नु मर्यो आशै खानलाई छैन बाटो रितो छ घरको भाँडो छैन के बाउलाई चासो देखेर घरको दुःख छिमेकी पनि हाँस्यो तिन टोइलाई हुताएर नआइज घरमा भन्दै धोकेर चाडको तालमा झगडा गर्छ सधैँ हुर्कियो छोरा छोरी पाछैन पढ्न अझै थिएन फुट्या कौडी आमालाई किन्न दबाई सुधार्न घरको व्यवहार आमा त्यो सिङ्गो पिलर पत्रिका बेच्दै छोरो कमाउँदै थियो चिल्लर चिन्ता थियो भविष्यको छोरी मान्दथी दिक्क अचानक ढल्दै बाउनी रक्सीले पार्दै शीतल नराम्रो कुरा खेल्थ्यो पीडामा कोही दिएर हाम्रो के गल्ती थिएन सोचेको भइदिएन बाउ पनि गयो भएको खुसी नि लैदिएछ मारेर गयो माया टाढा नै भइदियो त टोलाउँछिन् आमा सधैँ बस्दछिन् तिम्रो यादमा आँसुको थोपा छार्छिन् हाल्नला मुखको भातमा याद आउँछ अझै पनि खेलेको तिम्रो काखमा हिँड्दैछु भुइँलाई थुक्दै तिमी नि छैनौ साथमा अचानक महामारी छाइदियो पुरै देशमा हल्ला थियो कोरोनाको म पनि परेँ त्यसमा आमाले सुनिन् खबर मुटुमा गहिरो ठेसका भइदिए म नि हिस्सा जीवनको छोटो रेसमा सकिन पुरा गर्न सपना थिए धेरै सजा आमालाई भइदियो चिन्ता उपचार गर्ने कता मान्दैन साथै दिन आफ्नैले दुःख पर्दा भगवान्लाई रुँदै भने मेरो छोरोलाई बचा लकडाउनले सबै बन्द फैलिया थियो महामारी अस्पताल जान पनि थिएन चल्या गाडी उपचार गर्न डक्टरको भर छैन कता जाने लाग्या थियो छोडी जाने आयो कि मेरो पाली ज्वरोले अति च्याप्यो सास फेर्न लाग्यो गाह्रो धमिलो देखेँ सबै संसार नै लाग्यो कालो बिस्तारै दुइटै पालै बन्द भइदियो नाक्यो सकियो आयो भन्दै खबर आइदियो घाटको दिदीको होसै थिएन बल्ल बल्ल दिएको आमा नि मलाई हेर्दै रुएर बियोस भएको हँसाउँछु भन्थे आमा तिमीलाई रुवाएर गइदिए यसमा मेरो के दोष त दै बने कठोर भइदिए छोरा र बाउन भएको समाजले थुक्न थाले आमा छिन अझै शोकमा घेरिदियो शून्यताले जे पिटी भुक्न पाए आमा झन् रुन थाले के रहेछ यहाँको रीति बल्ल पो बुझ्न पाए आमालाई खुसी दिने छोरीको भयो जिम्मा साथमा थिएन कामनी छोरीलाई भाथ्यो पीडा समाजले छ्या छ्या थुथु भनेर गर्थे घृणा आमालाई हुन्थ्यो गाह्रो बाटोमा एक्लै हिँड्दा के गर्नु गरिबीले गाह्रो थियो बाँच्न पनि चाडपर्व आउनै पर्थ्यो एकासो हाँस्न पनि लाखौँ हजारौँ पीडा दबिया छ दुईको मनमै अचानक फोन बस्दिन्छ छोरीलाई कान्छ भन्दै हिँड्या थिए बुझ्न काम म हजारौँ सपना बोकी डरलाग्दो केटाहरू बस्या थिए जाडलाई धोकी सुनसान्थ्यो बाटो पनि नराम्रो हुने हो कि देखेर टाढैबाट दौडिए केही नसोची पछ्यायो कुद्दै सबले एउटाले समय हाल्यो समात्यो चारजनाले बलात्कार गर्ने लाग्यो नगर्नु दाए भन्दै रुएर भिके मागे नगरै हल्ला भन्दै घाँटी नै थिच्न थाले छुट्टिन खोजे तर समाएर गाली दियो बलात्कार गरी मलाई अन्त्यमा मारिदियो आमाले लास भेटिन् खसिनु छानाबाट दिएन वास्ता उनलाई गए नि थाना मातौ चौकी र अदालतमा भोकमारी कुन्न थाले खतमै भयो देश त सोचेको हुन्न न्याय साधारण भन्दै रेप नै गरिदियो बन्द केस नै गरिदेऊ माफै आमा अन्तिममा पार्दे मेकले नेपाल नेपाली अनलाइन टिभी